नमस्कार। यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु, 3167 जनामा संक्रमण पुष्टि, 1800 निको भए। आज दशैंको पहिलो दिन काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा जमरा राखियो। राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने। दशैं लागिसक्दा पनि काठमाडौँका बस पार्कहरू सुनसान, गाउँ जाने उत्साह सर्वसाधारणमा देखिएन, यातायात व्यवसायी उदास। विश्वमा कोरोना संक्रमित र मृत्यु दर फेरि बढ्न थाल्यो। अमेरिकामा मात्रै 24 घण्टामा 928 जनाको मृत्यु। र युएईमा जारी आइपिएलमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदै दिल्ली 7औं जितको खोजीमा। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 727 पुगेको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 3167 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3167 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3167 रहेको छ। काठमाडौँमा 1451, भक्तपुरमा 143, ललितपुरमा 152 गरी जम्मा संक्रमितको संख्या 1746 छ। काठमाडौँमा सोही अवधिमा काठमाडौँ उपत्यकामा 1746 जनामा संक्रमण देखिएको छ। 24 घण्टामा संक्रमण निको हुनेहरूको संख्या 1800 रहेको छ। हालसम्म निको हुनेको कुल संख्या भने 89840 छ। देशभर 13279 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 25438 जना होम आइसोलेसनमा छन्। देशभर क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 4715 छ। कोरोना कहरका बीच नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको नेपालीको महान पर्व बडा दशैंको रौनक कोरोनाका कारण हराए पनि तिथि र विधि भने उही महत्त्वको रहेको छ। नवरात्रको पहिलो दिन आज घटस्थापनाको अवसरमा नेपालीहरूको घर घरमा दशैंको जमरा राखिएको छ। आजबाट सुरु भएको दशैं पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने दशैंको पहिलो दिन घटस्थापनाका अवसरमा हरेक नेपालीको घर घरमा जमरा राख्ने गरिन्छ। नवरात्रको पहिलो दिन आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बल्ल वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि येवा अर्थात् जौको जमरा राखिन्छ। आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिमा घटस्थापना गरिन्छ, जमरा राखिन्छ। घट भनेको कलश हो, जलपूर्ण कलश, जसमा सबै देवदेवतालाई आह्वान गरिन्छ। त्यही साथैमा जमरा राखिन्छ। यसै दिनदेखि नवमीसम्म प्रत्येक नेपालीहरूका घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गरिन्छ। जमरा राख्ने कार्यमा जौबाहेक अरू अन्न रोप्ने शास्त्रीय विधिमा नभएको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सभापति प्राडा माधव भट्टराई बताउँछन्। चण्डी पाठ गर्नुपर्छ होइन, दुर्गा सप्तशती। त्यो दुर्गा सप्तशती भनेको यही हाम्रै हिमाली भेगमा प्रकट भएकी देवीको चरित्र र महिमाको वर्णन त्यो संस्कृतिमा छ। मार्कण्डेय पुराण अन्तर्गत छुट्टै किताब पाइन्छ, दुर्गा सप्तशती अथवा चण्डी भनिन्छ। त्यो पाठ गर्ने अब कदाचित त्यो गर्न सकिएन भने पनि अरू किसिमको पूजा आराधना गर्ने देवीलाई
होइन जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्ते भने जमरा राख। कोभिडका कारण यो वर्ष केही समस्या भए पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जमरा राखिएको शार्दुलजङ गुल्मका गुल्मपति सेनानी विकास साकेले बताए। यस वर्ष यो कोभिड-19ले गर्दाखेरि हामीलाई केही समस्याहरू परे पनि हामीले त्यो कोभिड-19 को प्रोटोकललाई ध्यान राखेर चाहिँ यसपालि हामीले नियमित रूपमा प्रत्येक वर्ष हुने पूजाआजालाई चाहिँ हामी निरन्तरता दिएका छौँ र चाहिँ कोभिड-19 को प्रोटोकललाई ध्यान गरेर हामीले चाहिँ यो आफ्नो नेपालीको महान चाड यो जमरा राख्ने कार्यलाई चाहिँ यस वर्ष पनि हामीले चाहिँ भर्खरै सम्पन्न गरेका छौँ। यस दिन बिहानै आत्मशुद्धि गरी नदी खोला बगर तथा आफूलाई पाइक पर्ने ठाउँमा गई चोखो बालुवा या माटो ल्याई दसैँ घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्ने जौ छर्ने गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी र क्रमिक रूपमा चन्द्रघण्टा, कुष्माण्ड, स्कन्द माता, कात्यायनी, कालरात्री, महागौरी र सिद्धिदात्री गरी यी 9 दुर्गाको उपासना गरिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पति जमरा भएकाले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको धार्मिक मान्यता छ। यो हो टेलिभिजनका लागि लीलाबाई ठटाल, काठमाडौँ। अब बाँकी समाचार। यस वर्षको दशैंमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका नलगाइदिने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरसका कारण सर्वसाधारणलाई टीका नलगाउने तयारी गरिरहेको शीतल निवासले जनाएको छ। त्यस्तै प्रधानमन्त्री निवास बालटार स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस वर्ष सर्वसाधारणलाई टीका नलगाइदिने तयारी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आज औपचारिक रूपमै टीका नलगाइदिने घोषणा गरिसक्नु भएको छ। पूर्व राजा शाहले शालीन र सादगी रूपमा दशैं मनाउने तयारी गर्नुभएको छ। कोरोना महामारीका कारण यस वर्ष दशैं तिहार मनाउन गृह जिल्ला फर्कनेहरूका लागि अग्रिम टिकटको व्यवस्था थिएन। यद्यपि बडा दशैंको पहिलो दिन काठमाडौँ छाड्ने यात्रुहरू बस पार्कमा नगन्य देखियो। बस पार्कहरूमा दशैंको कुनै रौनक देखिएको छैन। एक रिपोर्ट। दर्शकबिन, यो काठमाडौँ गोङ्गबुमा रहेको देशकै ठूलो बस पार्क हो। बडा दशैंको पहिलो दिन अघिल्ला वर्षहरूमा यहाँ राजधानी छाड्नेहरूको ठूलै भिड सुरु भइसक्थ्यो, तर ती वर्षहरूको तुलनामा यस पटक सुनसान झै देखिएको छ। विगतमा बस पार्कका चारै कुनामा चम्किलो हँसिलो मुहारमा रातो टीका लगाएर बस गुड्ने प्रतीक्षामा बसेका यात्रुहरूले खचाखच हुन्थ्यो। बस पार्कको माहौल नै बेग्लै हुन्थ्यो। यो अघिल्लो वर्ष दशैंको पहिलो दिनको दृश्य। अनि यो अहिलेको। यस पटक अवस्था ठिक उल्टो देखिएको छ। मानिसमा दशैंको कुनै रौनक देखिन्न। लिने भनेको तर खै सरकारले त्यस्तो केही वास्ता गरेन। हामीले त उही भाडा लिने हो भन्नुहुन्छ। अब हजुर, घरमा प्रब्लम छ, त्यही भएर जानुपर्ने। मैले मात्र होइन, म जस्तो हजारौँ यात्रुहरू हिँडिरहेको अवस्था छ। सम्पूर्णलाई यो अवस्थामा गाह्रो सबैलाई छ। त्यो बेला पैसा तिर्न पनि एउटा गाह्रो पनि छ। जस्तै 1743 मा मैले भाडा तिर्थेँ भने 2150 मा त म खाना खाएर सुर्खेत पुग्थेँ। चैतदेखि लामो समयको लकडाउनका बीच कतिपय मानिसहरू विभिन्न उपाय गरी आफ्नो थातथलोमा पुगिसकेका छन्। त्यसो त सामान्य अवस्थामा जस्तो काठमाडौँ उपत्यकामा मानिसहरू नरहेको बताइन्छ। भएका मानिसहरू समेत आर्थिक उपार्जन बन्द भएका कारण घर जाने मनस्थितिमा छैनन्। त्यसमाथि सरकारले समेत जहाँ हुनुहुन्छ त्यही दशैं मनाउन र आवत जावत नगर्न आग्रह गरेको छ। यी सबैको प्रभाव रहेको यातायात व्यवसायीहरूको आकलन छ। बसमा देखिराख्नु भएको छ नि, अहिले गाडी छैन, केही पनि छैन हजुरको, होइन? अब मान्छे किनभने चाहिँ यो मान्छे यो के भन्छ नि तपाईँको, यो उनीहरूले आफै बुझिसके अब ट्राभल गर्ने अवस्था छ कि छैन। विगतका वर्षमा दशैं मान्नकै लागि 20 लाखको हाराहारीमा राजधानी छाड्थे। यस पटक करिब 4 लाखले राजधानी छाड्ने यातायात व्यवस्था विभागको अनुमान छ। तर बडा दशैंको पहिलो दिन गोङ्गबुमा देखिएको दृश्यले अनुमान गरिए भन्दा निकै कम मात्रै दशैं पर्व मनाउन गृह जिल्ला फर्किने देखिएको छ। असोज 1 गतेदेखि यता असोज मसान्तसम्म 1 महिनाको अवधिमा 33,000 यात्रुले मात्रै बस पार्कबाट यात्रा टिकट लिएका छन्। कोरोना महामारीका कारण यस वर्ष दशैं मान्न घर फर्कनेहरूको संख्या नगण्य रहेको छ। क्यामेरा पर्सन श्रेष्ठको साथमा सम्वेक बस्नेत, गोङ्गबु,
काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारको काम कारबाही फितलो भएको भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालले दशैं लगत्तै सदन र सडक दुवैमा आन्दोलन हुने बताएका छन्। तर कोरोना महामारीका बीच जिम्मेवार दलले सडक आन्दोलन सुरु गर्ने बताएपछि कांग्रेसको अदूरदर्शिता भने देखिएको छ। एक रिपोर्ट। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी वा विपक्षी दलको भूमिका हुन्छ सरकारलाई झकझक्याउने र गलत कामको विरोध गर्दै जनतालाई सुसूचित गराउने, सरकारलाई सच्याउने। तर प्रमुख प्रतिपक्षीको रूपमा रहेको कांग्रेसको भूमिका यति निम्छर देखिएको छ कि सत्ता पक्षकै नेताहरूले सरकारको विरोध गर्दा समेत कांग्रेस चुइकै बोल्न सक्दैन। सडकमा गएर विरोध आन्दोलन त परको कुरा, विश्लेषकदेखि लिएर कांग्रेसकै नेताहरूले समेत सभापतिको अभिव्यक्ति र योजनाप्रति असन्तुष्टि जनाइरहेका छन्। र पनि सभापति देउवाले भने दशैं लगत्तै सरकार विरोधी कार्यक्रम घोषणा गर्ने निर्णय गरेका छन्। क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, 400-500 बेडहरूको व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतलब राखेका छैन। सरकारले गर्नुपर्ने हो, सरकारको सबभन्दा ठुलो दायित्व कुनै मतलब विषय राखेको छैन। उसलाई के मतलब विषय जाने भ्रष्टाचार बाहेक के मतलब विषय। त्यसकारण चाहिँ हामी छिटै दशैं पश्चात चाहिँ अब मिटिङ बसाएर ठुलो आन्दोलन मात्रै होइन, पार्लियामेन्टमा पनि हङ्गामा गर्ने आन्दोलनको तयारी गर्नुपर्ने हुनाले यसको लागि विश्वास गर्न चाहन्छु। कोभिड महामारीले नागरिकको स्वास्थ्य सुरक्षामा र दैनिक जीवन निर्वाह परेको आर्थिक सामाजिक कठिनाइप्रति संवेदनशील र जिम्मेदार हुन खबरदारी गर्दछौँ। त्यसका लागि उद्धार राहतको समुचित व्यवस्था र अर्थतन्त्रलाई धराशायीबाट बचाउन नेपाली कांग्रेस सरकारसँग माग गर्छ। अन्यथा हामी सरकारका विरोधमा सशक्त विरोधका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुनुपर्दछ भन्ने कुरा पनि सचेत गराउन चाहन्छु। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएकाले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गर्नु परेको सभापति देउवाको तर्क छ। तर सभापतिले सरकारको विरोध गर्नेमा कांग्रेसका नेताहरू नै विश्वस्त छैनन्। पार्टीका विभाग र संगठनहरूलाई निष्क्रिय बनाएर मनपरी नियुक्ति गर्न लागि परेका सभापतिको कार्यशैलीकै कारण कांग्रेसको विरासत गुम्दै गएको कतिपयको तर्क छ। विश्लेषकहरू पनि पार्टी कार्यालय भन्दा बढी बालुवाटारतिर सभापतिबाट नेताहरूले कुनै आश गर्न नसकेको बताउँछन्। प्रतिपक्षको रूपमा चाहिँ रियाक्सनमा केही कुराहरू यसले गरेको छ हैन। जस्तो चाहिँ दुईटा अध्यादेश ल्याउँदाखेरि चाहिँ ल यसरी हुँदैन, तानाशाही हुन थाल्यो भनेर चाहिँ भनेको छ। तर त्यो बाहेक एउटा सुविचारित वैकल्पिक योजनाहरू विकल्पहरू दिएर प्रतिपक्षको जुन स्वाभाविक भूमिका हुन्छ, सत्ता पक्षलाई चाहिँ रोक्ने, सत्ता पक्षलाई रचनात्मक सहयोग गर्ने बाटो देखाउने, त्यसको त एबिसिडी पनि सुरु भएको छैन। त्यसमा त अब के भन्नै परेन नि, त्यो सबै जगजाहेर छ। सरकार गठनको 2.5 वर्षीय अवधिमा कुनै काम कारबाहीलाई लिएर पनि विरोध गर्न नसकेको कांग्रेसले आगामी दिनमा सशक्त बनेर आउँछौं भने सभापतिको बोलीलाई नेताहरू नै विश्वास गर्दैनन्। अर्कोतर्फ कोरोना संकटका बीच मानिसहरूको बढ्दो भिडभाडलाई कम गराउन भूमिका खेल्नुपर्नेमा जिम्मेवार राजनीतिक दल नै सडकमा भिडसहित निस्कियो भने त्यसपछि सन्देश र अवस्था थप चुनौतीपूर्ण हुने देखिएको छ। यो टेलिभिजनका लागि कान्ति ढोपानेको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले स्वस्थ खसी बोका चिनेर मात्रै खरिद गर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले बजारमा अनुगमन गरी स्वस्थ र अस्वस्थ खसी बोका छुट्याइएकाले चिनेर मात्रै खरिद गर्न आग्रह गर्नुभएको हो। स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थ पशुको सिङमा रातो रङ लगाइएको डाक्टर झाले बताउनुभयो। उपभोक्ताले हरियो रङ लगाइएको खसी बोका र च्याङ्रा मात्रै खरिद गर्नुपर्ने उहाँको भनाइ छ। चेक जाँचको क्रममा अस्वस्थ भएको पाइए छुट्टै आइसोलेसनमा राखेर उपचार गर्न लगाइएको पनि उहाँले बताउनुभयो। दशैंको बेला काठमाडौँका खसी बोका बजारमा देशका विभिन्न स्थान तथा भारतदेखि समेत ल्याई बिक्री वितरण सुरु भइसकेको छ।
प्रहरीले पर्साको वीरगञ्ज स्थित श्री गणेश अपार्टमेन्टबाट 23 किलोभन्दा बढी सुन र 2 किलोभन्दा बढी चाँदी बरामद गरेको छ। केही दिनदेखि निगरानी गरिरहेको प्रहरीले वीरगञ्ज महानगरपालिका 5 रेशमकोठी स्थित गणेश अपार्टमेन्टमा छापा मारेको थियो। त्यस क्रममा प्रहरीले 1 केजीका 13वटा बिस्कुट, मझौला बिस्कुट 46 थान र सानो बिस्कुट 100 ग्रामका 10 थान बरामद भएको छ। सुनका गरगहना पनि बरामद गरिएको छ। सबै गरेर 23 किलोभन्दा बढी सुन बरामद भएको पर्सा प्रहरी प्रमुख गङ्गा पन्तले जानकारी दिनुभयो। यस्तै 2 केजी 262 ग्राम बराबरका चाँदीका गरगहना तथा भाँडाकुँडा समेत बरामद भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना संक्रमित र मृत्युदर फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 4 लाखभन्दा बढी संक्रमित थपिएका छन् भने 6185 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा संक्रमित ह्वात्तै बढेर 71,500 थपिएका छन्। यस अवधिमा अमेरिकामा मात्रै 928 जनाको मृत्यु भएको छ। छिमेकी देश भारतमा 65,000 संक्रमित थपिँदा 886 जनाको मृत्यु भएको छ। कोरोनाको सुरुवात भएको चीनमा भने पछिल्लो समय संक्रमित र मृत्युदर 0 रहेको छ। यसैबीच विश्वभर 3 करोड 96 लाखभन्दा बढी संक्रमित भएका छन्, जसमध्ये 2 करोड 96 लाख निको भएका छन् भने 11 लाख 9 हजारको मृत्यु भएको छ। अब खेल समाचार। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज हुने दोस्रो खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र साबिक उपविजेता चेन्नई आफ्नो 9औं खेलका लागि मैदान उत्रनेछन्। दिल्ली र चेन्नई बीचको खेल केही बेरमा सुरु हुँदैछ। शारजाह क्रिकेट मैदानमा दिल्ली 7औं जितको खोजीमा हुनेछ भने अघिल्ला 8 खेलमा 6 जितसहित 12 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु, 3167 जनामा संक्रमण पुष्टि, 1800 निको भए। आज दशैंको पहिलो दिन काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा जमरा राखियो। राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने। दशैं लागिसक्दा पनि काठमाडौँका बस पार्कहरू सुनसान, गाउँ जाने उत्साह सर्वसाधारणमा देखिएन। यातायात व्यवसायी भने उदास। विश्वमा कोरोना संक्रमित र मृत्युदर फेरि बढ्न थाल्यो। अमेरिकामा मात्रै 24 घण्टामा 928 जनाको मृत्यु। र युएईमा जारी आइपिएलमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदै दिल्ली 7औं जितको खोजीमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।